शंखुवासभा हत्याकाण्ड हेपाई सहन नसकेर आफ्नै भतिजले गरे काकासहित 6 जनाको हत्या। यसकै बारेमा विस्तृतमा कुरा गर्न गइरहेको छु। नमस्कार दर्शकबिन, तपाईहरुलाई यस च्यानलमा स्वागत छ। भिडियो एकदमै धेरै जानकारीमूलक भएको कारण कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर पूर्ण जानकारी लिनु होला। लाउनुस् सुरु गरौँ। शंखुवासभा घटनामा हत्या भएको 5 दिनपछि प्रहरीले शंखुवासभाको म्यादी नगरपालिका 1 स्थित उम्लिङ हत्याकाण्डका आरोपीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा म्यादी 1 उम्लिङका लोकबहादुर कार्की छन्। 26 वर्षीय लोकबहादुर र हत्या गरिएका 52 वर्षीय तेजबहादुर कार्की काका भतिज हुन्। मृतक र आरोपी 13 दिनभित्रका काका भतिजा हुन्। प्रदेश 1 प्रहरी कार्यालयका एक उच्च अधिकृतले भने आवेगमा लोकबहादुर एक्लैले तेजबहादुर सहित 6 जनाको ज्यान लिएको अनुसन्धानबाट थाहा भएको छ। यद्यपि प्रहरीले आवेशमा आएर हत्या गरिएको भने पनि यो घटना आवेश प्रेरित हत्या हो या मनसा प्रेरित हत्या हो भन्ने खुलेको छैन। भदौ 21 मा बिहान म्यादी नगरपालिका 1 घर भएकी पार्वती कार्की, छोरा तेजबहादुर कार्की, बुहारी कमला, नातिनी बुहारी 32 वर्षीय रञ्जना कार्की, पनाती 8 वर्षका विपिन कार्की र 5 वर्षीय गोमा कार्कीको हत्या भएको थियो। सब फरक फरक 4 स्थानमा फेला परेको थियो। संघीय प्रहरी इकाइ कार्यालय धरानका एसपी भीम दाहाल, केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएका डीएसपी रुगम कुँवर र शंखुवासभाका डीएसपी लालदोज सुवेदी सहितका अनुसन्धान अधिकृतहरूले हत्या अनुसन्धान गरेका थिए। हत्या गरिएका तेजबहादुरले हेपेका कारण आफूले आवेगमा हत्या गरेको आरोपी लोकबहादुरले प्रहरीलाई बताएका छन्। तेजबहादुरका 2 छोरा विदेशमा छन्। लोकबहादुरले आफू विदेश जान नसकेको हीनताबोध थियो। स्थानीयका अनुसार तेजबहादुरमा अरूलाई हेप्ने प्रवृत्ति थियो। तेजबहादुरको प्रवृत्ति लोकबहादुरलाई मन परेको थिएन। हेपाई खप्न नसकेर लोकबहादुरले तेजबहादुर परिवारको विनाश गरेको अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरू बताउँछन्। तेजबहादुर र लोकबहादुरको घर करिब 100 मिटरको फरकमा छ। सोमबार बिहान खेताला खोज्न निस्किएका तेजबहादुरलाई बाटोमा कुरेर बसेका लोकबहादुरले अचानक आक्रमण गरेर हत्या गरेका थिए। तेजबहादुरले हत्या गरेको पत्नी कमला र बुहारी रञ्जनाले घरबाट देखेपछि दौडिँदै गएका थिए। घर नजिकै रहेको खोला छेउमा दुवैलाई उनले ह्यामरले हिर्काएर हत्या गरे। आमा र हजुरआमालाई हत्या गरेको र 8 वर्षका विपिन कार्की र 5 वर्षीय गोमा कार्कीले देखेपछि प्रमाण मेटाउन लोकबहादुरले उनीहरूलाई पनि लखेटेर बारीमा हत्या गरेका थिए। त्यसपछि घरमा पसेर लोकबहादुरले कुँडो पकाइरहेकी 84 वर्षीय पार्वतीको हत्या गरेको अनुसन्धानमा संलग्न एकजना अधिकृतले बताए। मृतक सबैको टाउकोमा चोट लागेको छ। हत्या ह्यामरले हानेर गरिएको भनेर चाहिँ यसरी शंखुवासभा हत्याकाण्डमा हेपाई सहन नसकेर आफ्नै भतिजले आफ्ना काकाको सहपरिवार सहित 6 जना परिवारको हत्या गरेको भनेर चाहिँ यसरी अनुसन्धानले निकालेको छ। आई होप तपाईहरुले यो भिडियो जानकारीमूलक भयो होला। यदि तपाईहरुको सुझाव सल्लाह अथवा प्रश्नहरु छन् भने कमेन्ट बक्समा गएर लेख्न नबिर्सनु होला। म तपाईहरुलाई त्यहाँबाट पनि रिप्लाई गर्नेछु र त्यस्तै यस भिडियोलाई एउटा सानो लाइक अनि शेयर गर्न नबिर्सनु होला। र त्यस्तै यस च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला र त्यसकै साइडमा रहेको बेल आइकनले थिची अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनु होला ताकि अब आउने नयाँ अपडेटको भिडियोहरु तपाईहरुले सबैभन्दा अगाडि मिल्न सकोस्। म तपाईहरुका लागि यस्तै नयाँ अपडेटहरु लिएर आउने गर्दछु। फेरि अर्को भिडियोमा नयाँ अपडेटको साथ भेटौँला। धन्यवाद।